हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आज तपाईँ हामी आइरहेका छौँ। हो प्यारा भक्त भागवतहरू, आज पनि आजको नयाँ भागमा हामी उपस्थित भइसकेका छौँ। हामी निरन्तर कथा श्रवण गरिरहेका छौँ र कथा श्रवणमा नै हामी अघि बढिरहेका छौँ। हो प्यारा भक्त भागवतहरू, अत्यन्त पावन समय चलिरहेको छ। अत्यन्त महत्त्वपूर्ण समय भनौँ न, चतुर्मास व्रतको यो पावन समयमा हामीले कथा सुन्न पायौँ, यो नै हाम्रा लागि सबैभन्दा ठुलो सौभाग्य हो। हामी आज 113 भागमा उपस्थित भइसकेका छौँ। अब धेरै दिन छैन प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै अगाडि बढौँ। अब थोरै दिनहरू छ, हामीले श्रवण गर्दै जाँदाखेरि श्रीमद् भागवत महापुराण पुरा श्रवण गरिसक्नेछौँ। अब यहाँ नवयोगेश्वर आदिको संवाद छ प्यारा भक्त भागवतहरू। भगवान श्री कृष्णले नारदजीलाई भन्नुभयो, नारदजी तपाईले मेरा पितालाई आत्मकल्याणको ज्ञान दिनुहोस्, मेरो बारेमा परिचय गराइदिनुहोस्। उहाँले त जहिले जहिले मलाई छोराको रूपमा मात्र हेर्नु भएको छ। हो, हुन त म छोरा हो, तर उहाँले पूर्ण रूपमा आत्मकल्याणको ज्ञान प्राप्त गर्नुभएको छैन। के गर्दा आत्मकल्याण हुन्छ त्यसको बारेमा हजुरले ज्ञान दिनुहोस्। त अब यहाँ नारदजीले वसुदेवजीलाई ज्ञान दिन त लाग्नुभयो, तर उहाँले फेरि सोच्नु भयो कि ओहो, मैले सिधै श्रीकृष्ण यस्ता श्रीकृष्ण उस्ता भन्न थालौँ भने भरे फेरि वसुदेवजीले यही सोच्नुहुन्छ कि नारदजी र श्रीकृष्ण मिल्छन् अथवा श्रीकृष्णकै पछि नारदजी लागेर हिँड्छन्, उसकै गुणगान गाए भन्ने छन्, बुझ्ने छैनन्। त्यसै कारणले गर्दा अब के गरौँ त भन्दा प्रसङ्ग मोड्नुभयो। उहाँले एउटा पुरानो प्रसङ्ग निकाल्नु प्यारा भक्त भागवतहरू, एउटा प्रसङ्ग सुनाउनु भयो। वसुदेवजीले जुन प्रश्न सोध्नु भएको थियो नि आत्मकल्याणको, त्यो प्रश्नको उत्तर दिँदै नारदजीले भन्नुभयो, वसुदेवजी तपाईँले जुन प्रश्न सोध्नु भएको थियो नवयोगेश्वर आदिलाई जनकजीले पनि त्यही प्रश्न सोध्नु भएको थियो। एकचोटि नवयोगेश्वरहरू जनकजीकामा जानुभएको थियो। ऋषभदेवको अवतारको कथाको बारेमा हामीले अगाडि श्रवण गरिसकेका छौँ प्यारा भक्त भागवतहरू। सबैभन्दा जेठा जो छोरा थिए भरत, यहाँ हामीले अगाडि यो कथा श्रवण गरिसकेका छौँ, जसको नामद्वारा भारतवर्ष कहिन्छ। मैले हिजै पनि यो भनिसकेको छु। र भरतजीदेखि तलका 9 जना भाइ नवयोगेश्वर नामले प्रसिद्ध भए, त्यो कुरा हो। अब यहाँनिर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यी 9 योगेश्वर जब जनकजीको दरबारमा पुगे तब जनकजीले स्वागत गर्नुभयो, आउनुहोस् आउनुहोस् योगेश्वर महाराजहरू आउनुहोस्, ल हजुरहरूको पाइला मेरो घरमा पर्नु नै यो सबैभन्दा ठुलो कुरा हो। भक्तवत्सल भगवानको जय होस्। दुर्लभो मानुषो देहो देही नाम क्षणभङ्गुरा तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। जनकजी भन्नुहुन्छ, जीवले यो क्षणभङ्गुर शरीर पाउनु अत्यन्त कठिन छ, किनकि यो त मोक्षको साधन हो। यस्तो अनिश्चित जीवनमा भगवानका प्यारा सन्तहरूको दर्शन पाउनु त झन् दुर्लभ छ। त्यसैले जीवको दुःखको निवृत्ति कसरी हुन्छ र कल्याण कसरी हुन्छ बताइबक्सियोस् भनेर यसरी जनकजीले सोधेको प्रश्नमा नवयोगेश्वर आदिले अगाडि गएर भन्नुहुन्छ, नवयोगेश्वर मध्ये पनि जेठा जो कवि हुनुहुन्छ, कविले भन्नुहुन्छ, भगवानको चरण कमलको नित्य उपासना नै परम कल्याणको साधन हो। मन्ये कुतसी द्वयमच्युतस्य।
पादाम्बुजोपासना मात्र नित्यम। यो उपासनाद्वारा जीवलाई कुनै प्रकारको भय हुन पाउँदैन, हुँदैन भय। भगवानको चरण कमलको नित्य सेवा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, उपासना गर्नु पर्यो, आराधना गर्नु पर्यो। यसरी बताइन्छ प्यारा भक्त भागवतहरूलाई। हेर्नुहोस् कि हो अब यहाँनिर हामीले स्मरण गर्छौँ आँखा चिम्लिएर भगवानको पाउदेखि उँभो हामीले स्मरण गर्दै जान्छौँ। ल हेर्नुहोस्, अब असत्य शरीरलाई आत्मा सम्झेर यसलाई आफ्नो स्वरूप मान्नाले जसको चित्त विचलित भइरहेको छ त्यसको भय भगवानको उपासनाले नष्ट भइरहेको छ। त्यसको भय भगवानको उपासनाले नष्ट हुन्छ। यो जन्म मरण नै भवरोग हो, हामीले यसरी बुझ्नु पर्दछ। हो त, जन्मियो मर्यो, जन्मियो मर्यो, यो भवरोग हो कि है? रोग अनेक प्रकारका हुन्छन् होइन। अब टिबी रोग होला, कुष्ठ रोग होला होइन, अब विभिन्न हुन्छन् नि रोगहरू। ती रोगमध्ये भव रोग पनि एउटा सबैभन्दा ठुलो रोग हो। यो रोगबाट मुक्त हुनको लागि साधन चाहिन्छ, साधना चाहिन्छ, भगवानको चरण कमलको उपासना। योभन्दा अरू दबाई कुनै पनि छैन। यो दबाईले न रिएक्सन हुने डर हुन्छ न केही हुन्छ। तर भक्ति रूपी औषधि मिठो पनि छ। यो भक्ति रूपी औषधि मिठो दबाई पनि हो। भक्ति गर पार पाउँछौ यो भवरोगबाट छुटकारालाई भगवानले यही भन्नुभएको छ। त्यसैले भवरोगबाट मुक्ति दिन्छ यही भक्तिले। यसको लक्षण हो अशान्ति। त्यो भवरोगको लक्षण के हो? अशान्ति, चिन्ता। एकदम अशान्ति चिन्ता भइसकेपछि अब स्वास्थ्य बिग्रन थाल्दछ। स्वास्थ्य हुनका लागि उद्विग्नता बन्द हुन जरुरी छ। स्वास्थ्य माने स्वस्वरूपमा स्थित हुनु, स्वस्थ आफ्नो स्वरूपमा स्थित हुनु। हामी सबै अस्वस्थ छौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जीवनमा बेचैनीको अवस्था नै अस्वस्थ हो। कुनै रोग लाग्नु मात्र अस्वस्थ होइन। चिन्ता बढ्छ, राति सुतो, निन्द्रा लाग्दैन, छटपट यता पल्ट्यो उता पल्ट्यो, यसो गरो उता गरो, केही गर्दै हुँदैन। यो पनि के हो? ठुलो रोग हो। स्वस्थ महापुरुष त्यो हो जो वनमा बसेर पनि मस्त छ, हजारौँको भिडमा पनि मस्त छ। हामी अरूपट्टि निर्भर छौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीलाई त के वनको कुरा छोडिदिउँ, 10 इन्च चाहिँ बाक्लो ढस्नाल ओछ्याएर सुते पनि निन्द्रा लाग्दैन। अशान्ति भयो भने नि, शान्ति उत्पन्न भएन, टेन्सन बढो, मानसिक तनाव बढो भने हामीलाई यस्तो हुन्छ। अब कोही वनमा बसेर पनि निदाएका छन्, बाहिर पेटीमा बसेर पनि, घरका पेटीमा बसेर पनि निदाएका छन्, मस्त छन् होइन। हामी के छौँ त भन्दा अरूपट्टि निर्भर छौँ। मैले अघि भनिसकेँ, हाम्रो चाबी हाम्रो हातमा छैन। कसको हातमा छ? हाम्रो चाबी अरूको हातमा छ। सुख दुःखको चाबी अर्काको पासमा छ। अनि कसरी हुन्छ त? अरूले घुमाए आफू घुम्ने, नत्र चुप्लाएर बस्ने। अरूले सम्मान आफूलाई गर्यो भने, खुसी अपमान गर्यो भने 2 दिन भात रुच्दैन होइन। अनि अरूको हातमा छ कि छैन? हाम्रो सुखको चाबी अरूको हातमा छ नि। अरूले सम्मान गरिदियो भने हामी सुखी हुन्छौँ, खुसी हुन्छौँ। अरूले अपमान गरिदियो भने हामी दुखी हुन्छौँ। आफ्नो सुखको चाबी त कसको हातमा भयो? अरूकै हातमा भयो। अपमान गर्यो भने 2 दिन भात रुच्दैन। मैले भने अब स्वास्थ्य त्यो हो जसलाई मान अपमानदेखि केही मतलब छैन। मान गरे पनि गर, अपमान गरे पनि गर, म आफ्नो काम गर्न छोड्दिनँ, गलत काम गर्दिनँ, सही काम गर्छु। भक्तवत्सल भगवानको जय होस्। अब बिमारी जब हुन्छ तब बिमारीको लक्षण देखा पर्छ। नराम्रो डकार आउनु, पेट गडबड हुनु, ज्वरो, मर्की आदि। यही जस्तो जीवमा बिरामीको लक्षण हो। लक्षण यो हो कि असत। अनि जुन 17 असत छ नि, यो 17 असतलाई पनि चिन्न सक्नु पर्यो। त्यही चिनिँदैन होइन। अब यो ज्ञान तिर्मिराउँछ नि बिराम लागेपछि। अनित्य वस्तुमा प्रेम गर्छ। यो मेरो घर, यो मेरो दोकान, पुत्र पत्नी, मेरो मेरो भन्ने भाव जहाँ जोडिन्छ हाम्रो असत आत्मा बुद्धि नै भवरोग हो। म मेरो होइन भन्नेतिर लाग्छ व्यक्ति, त व्यक्ति डुबिरहेको छ, डुबिरहेको छ। ऊ बाहिर आउन सक्दैन।
हेर्नुहोस्, कसले भनेको कुरा हो यो? कवि नवयोगेश्वरहरूमध्ये सबैभन्दा ज्येष्ठ जेठाको कवि। उनले ज्ञान दिँदैछन् कसलाई? अनि जनकजीलाई। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यो आत्मा, हाम्रो असद आत्मा बुद्धि नै भवरोग हो। यसलाई ठिक गर्न गोविन्दको पाद पद्मको आश्रय लिनुपर्दछ, नत्र यो रोग ठिक हुँदैन। भक्तवत्सल भगवानको जय होस्। गोविन्दमा मन लगाउनु पर्दछ। अब स्वस्थ भएको लक्षण के हो त फेरि? ल अस्वस्थ त भएको लक्षणहरू थाहा भयो, ल म स्वास्थ्य छु भन्ने अब यसको लक्षण चाहिँ के हो? व्यक्ति जेदेखि जोदेखि डराउँथ्यो, जसलाई पराई ठान्दथ्यो, अब सब आफ्नो लाग्न थाल्दछ। कसरी? सबैमा सीताराम देख्न थाल्दछ उसले, सबैमा, होइन? अरू देख्दैन, सबैमा भगवान देख्न थाल्दछ। अब भयो त सबैमा डर लाग्दैन। के को लागि? निज प्रभुमय देखहि जगत केही सन करहि विरोध। कसैलाई विरोध गर्दैन। उसलाई मैले विरोध गरेँ भने भगवानको विरोध मैले गरेको छु भन्ने लाग्दछ, होइन? गुरुको विरोध त अलग भयो। गुरुको विरोध गर्यो त्यो त अलग कुरा भयो। गुरुको मात्र कुरा छैन के, भगवानको कुरा होइन। अरू दोस्रो व्यक्तिको पनि कसैले विरोध गर्छ भने उसभित्र पनि भगवान हुनुहुन्छ, उसको भगवानको अपमान मैले गर्दैछु, उसलाई यस्तो लाग्न थाल्दछ। जब यस्तो लाग्छ भने ऊ त्यो व्यक्ति स्वस्थ छ, आत्मकल्याण अब उसको हुँदैछ। तर यो छैन भने पक्कै पनि उसमा रोग छ, भवरोगको। फेरि जन्मिन्छ, फेरि मर्छ। यसरी कवि योगेश्वरले राजा जनकलाई सुन्दर उपदेश दिनुभयो। प्यारो भक्त भागवतहरू, जनकजीले प्रश्न गर्नुभयो फेरि, महाराज भगवानको अवतारको निरूपण गर्नुहोस्। अहिले त अवतारको जुन लीला रहेको छ, यो लीला सुन्नु पर्यो नि। अवतार के लिनुभएको छ ती कुरा त अगाडि पनि वर्णन भइसकेका छन् प्यारो भक्त भागवतहरू। र आउने लीलाको निम्ति भएका अवतारहरू कति छन् यो पनि बताउनुहोस्। सातौं योगेश्वर द्रुमिलले भन्नुहुन्छ, यो वा अनन्त स्यगुणा अनन्त भन्नुभयो। के कोही पृथ्वीको परमाणु गन्नका लागि सक्षम छ त? कोही व्यक्तिले पृथ्वीको परमाणु गन्न सक्छ? गन्न सक्ला? धुलो गन्न सकिन्छ? यदि धुलो गर्न सकिएला, तर भगवानको अनन्त गुण अनन्त अवतारहरू रहेका छन्। त्यसैले भगवानका ती अवतारहरूको वर्णन गर्न सकिन्न। गर्ने प्रयास गर्नु नै यो बाल बुद्धि हो। भगवानको यो अवतार भयो, यो अवतार भयो, यो अवतार भयो, त्यो गर्ने प्रयास गर्नु नि त्यो गलत हो। उसको बुद्धि कलिलो छ, बाल बुद्धि छ उसको। यो सिधै भन्दिनँ। भगवानले उद्धवसँग पनि भन्नुभएको छ कि मैले गणना गर्न खोजेँ भने कालान्तरमा परमाणु गर्न सकौँला, तर आफ्नो विभूतिको गणना गर्न असम्भव छ, किनकि मद्वारा रचना भएका करोडौं ब्रह्माण्डको त गणना हुन सक्दैन भने ती ब्रह्माण्डमा रहेका विभूतिहरूको गणना कसरी हुन्छ? कसरी हुन्छ? हुँदैन, सकिँदैन। गणना त होला, तर गनेर चाहिँ सबै सकिँदैन। त्यति छन्। संख्यानं परमाणूनां कालेन क्रियते मया, न तथा मे विभूतिनां सृजतो डानी कोटिशः। तर पनि प्रमुख नर नारायणको अवतारको गायन गर्नुभयो। यहाँनिर भगवान नर नारायणको दिव्य तपस्या देखेर इन्द्र डराए। एकचोटि भगवान श्री नर नारायणले तपस्या गर्नुभएछ प्यारो भक्त भागवतहरू। अब यहाँनिर करभाजनले भन्दै हुनुहुन्छ, होइन? नवयोगेश्वरहरू मध्येका। अब नर नारायणले तपस्या गर्नुभयो, त तपस्यामा इन्द्र डराए। किन डराए? आसन हलियो इन्द्रको। इन्द्रले कामदेव सहित अनेक अप्सराहरूलाई पठाए। ए मेरो पद खोज्न आँटे तिनीहरूले, गएर ती नर नारायणलाई मोहित बनाऊ। अप्सराहरूलाई पठाए।
जसले नृत्य गान आदि गरेर तपस्या भङ्ग गर्ने प्रयास पनि गरे। कसले? अप्सराहरूले। तर सकेनन्। उल्टै नारायणले अब के गर्नु हो भन्दा ती जति जति अप्सराहरू पठाएका थिए इन्द्रले, भगवानले त तीभन्दा सुन्दरी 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 एकदम सुन्दरी अप्सराहरूको सृष्टि गरिदिनु भएछ। कहाँबाट? जङ्गाबाट। भक्तवत्सल भगवानको जय हो। जङ्गाबाट आएका अप्सरा। अब हेर्नुहोस्, भन्दा सुन्दरी अप्सरा अरू त्यहाँनिर कोही पनि देखिएनन्। आफ्नो जङ्गाबाट आएका अप्सरा भन्दा सुन्दरी अरू कोही पनि थिएनन् त्यो सृष्टिमा। त्यस्तो सृष्टि गरिदिनु भयो भगवानले। प्रमुख अप्सराको नाम नै थियो उर्वशी। अब हेर्नुहोस्, आएका सबै कामदेवादी अप्सराहरू चकित र आफू तुच्छ भएको उनीहरूले अनुभव गरे। त्यो समयमा भगवानले त्यस्ता राम्री राम्री सुन्दरी सुन्दरी अप्सराहरू सृष्टि गरिदिनु भयो, इन्द्रलाई देखाइदिनु भयो। ए मेरो तपस्या भङ्ग गर्नका लागि अप्सरा पठाउने। कसैले तप गर्दैछ, कसैले जप गर्दैछ होइन, कोही सत्मार्गमा लाग्यो भने अचेल पनि पठाउनेवाला धेरै हुन्छन् नि त्यस्ता। हो प्यारा भक्त भागवतहरू, बिगार्नका लागि नि होइन। राम्रो तरिकाले अगाडि बढिरहेको छ भने त्यसलाई जा पतन गराइदिए। अहिले पनि यो कलियुगमा त्यस्तो चलिरहेको छ नि, भित्रभित्रै पनि त्यस्तो चलिरहेको हुँदो रहेछ कि हामीलाई थाहा हुँदैन होइन। अब हामी त आफ्नो हिसाबले अगाडि बढ्छौँ। अब त्यसो कतिले जालझेल गर्छन् नि, तर भगवानसँग यही बिन्ती गर्छु म चाहिँ, मैले चाहिँ जालझेल गर्नु नपरोस्, यही हो। र तपाईँहरूले पनि जालझेल गर्नु नपरोस्, म यही माग्दछु। कसैलाई जालझेल गर्नु नपरोस्, सबैभन्दा ठुलो पाप हो। कसैलाई गिराउन खोज्नु, कसैलाई चाहिँ अगाडि बढ्न नदिनु होइन, अरूको कुरा सुन्नु, यो त यस्तो है भन्ने बित्तिकै फ्याट्टै कुरा सुनिदिनु, सबैभन्दा ठुलो पाप। हेर्नुहोस्, पहिले अनुसन्धान गर्नु पऱ्यो नि, को मान्छे कस्तो हो, के हो, त्यो बुझ्दै बुझाएको छैन। अरूले भनेका हो अरेमा लागेको छ। भक्तवत्सल भगवानको जय होस्। र फेरि के चाहिँ हुन्छ भने यो मान्छे यस्तो है भनेर कसैले भनिदियो भने नि फेरि ती व्यक्ति राम्रो रहेछन् भने पनि त्यहाँ पुगिसकेपछि उसले बोलेका सबै कुराहरू फेरि नराम्रै लाग्छ है, फेरि लाग्न चाहिँ हो। तर त्यो गिराउनका लागि भनिएको छ कि पछार्नका लागि भनिएको छ कि अगाडि बढ्दैछ भने त्यो नबढोस् म मात्रै अगाडि बढौँ भन्नका लागि भनिएको छ कि, ती सबै कुराहरू बुझ्नुपर्छ प्यारो भक्त भागवतहरू। तर हजुरहरू त बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, हजुरहरू विचलित हुनुहुन्न पक्कै पनि। हेर्नुहोस्, र हामी पनि हुँदैनौँ। अब अहिले पनि कलियुगमा त्यस्ता देखिँदा रहेछन् कि धेरै धेरै हामीले फेला पारेका छौँ, पार्नु छ। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसैले सबैलाई सद्बुद्धि दिनुहोस् भगवानले होइन। सत सोचौँ सबैले, सबैलाई राम्रो होस्, हामी त्यही चाहन्छौँ। भक्तवत्सल भगवानको जय होस्। भागवत अगाडि राखेको छ अनि त्यहाँबाट भित्रभित्र रिस गरेको छ, डाहा गरेको छ होइन। अनि यो त धेरै ठुलो पाप हुन्छ है। फेरि सबैभन्दा ठुलो पाप चाहिँ किन हुन्छ भने कोही पनि व्यक्ति धर्मको बाटोमा हिँडेको छ अनि म चाहिँ धर्मगुरु हुँ भन्दै हिँड्छ, अथवा कुनै न कुनै हिसाबले चाहिँ भगवानका गुणानुवाद आदि गाएर अथवा भगवानका गुणानुवाद आदि भएका पुस्तक अगाडि राखेर झुट बोल्छ, अथवा उसले चाहिँ अरूको खेदो खन्छ भने अब त्यो जति ठुलो पाप केही पनि हुँदैन। फेरि त्यो पनि धेरै ठुलो पाप हो फेरि। हेर्नुहोस्, किनभने त्यो चाहिँ इन्द्रको वज्र समान लेप लागेको पाप हो के। त्यो भनिन्छ नि, जस्तै तीर्थ आदिमा गएर पुण्य गरियो भने हामी मोक्ष भइन्छ। त पुण्य गर्दा मोक्ष भइन्छ होइन, पुण्य कमाउने कार्य गर्दा, अथवा हामीले पुण्य कमाइन्छ त्यहाँ गएर केही दान दक्षिणा अथवा केही काम गर्दा भने त्यहाँ गएर अलिकति पाप गरियो भने अब कति ठुलो पाप हुन्छ होला, त्यो पनि त बुझ्नु पर्दछ नि। अब हामी मन्दिर जान्छौँ, मन्दिर जाँदाखेरि हामीलाई पुण्य मिल्छ, हो त्यही भएर त मन्दिरको वरिपरि फोहोर नगर्नु, मन्दिरको छेउमा गएर पाप नसोच्नु होइन, मन्दिरको छेउमा गएर चाहिँ खराब कुरा नखानु, खराब शब्द नबोल्नु। यो किन भने भन्दा त्यहाँ जाँदाखेरि हामीलाई पुण्य मिल्छ भने त्यहाँ गएर गलत कार्य गर्यो भने त्यो पाप पनि वज्र लेपवाला हुन्छ, इन्द्रको वज्र समान लेप लाग्छ, त्यति कठोर पाप हामीलाई लाग्छ। हेर्नुहोस्, अनि भागवत अगाडि राखेको छ अनि गलत सोच्यो भने त अनि त्यो पापको
कट्छ होला त? केही गर्दैन। एकादशीको व्रतले कट्छ न भगवानको गुणानुवाद आदि सुनेर कट्छ। त्यो पखालिँदैन त पाप। इन्द्रको वज्र समान लेप लाग्यो, अब शरीरमा लाग्यो है, ड्याप्पै लाग्यो। शरीरमा लागोस् कि अथवा चाहिँ लागोस्, लाग्यो अब त लागिसकेपछि हेर्नुहोस्। त्यसैले अब कसले के बोल्दैछ, अरूको विरोध गर्दैछ भने त्यतिखेर सोचिहाल्नुहोस् कि यो मान्छे ठिक छैन। विरोध कसैको गर्दैछ भने, जस्तै तपाईँको विरोध कसैले गर्दैछ भने अथवा गर्दैन नि त, जस्तै कसैले तपाईँसँग फोन गरेर त्यो व्यक्ति त यस्तो, त्यो व्यक्ति त यस्तो भनेर भन्दैछ भने भोलि तपाईँदेखि अलग भइसकेपछि तपाईँको बारेमा पनि त्यसले त्यही भन्छ 100%। ल हो कि होइन, यो आफै विचार गर्नु होला। तपाईँको छेउमा अरूको कुरा काट्छ, तपाईँको छेउमा चाहिँ अरूलाई नराम्रो नराम्रो भन्छ, उसको बारेमा रिसर्च छैन, राम्रो थियो कि नराम्रो थियो कि, जाने छ कि छैन, के छ होइन, बुझ्दैन, अनि त्यतिकै नराम्रो भन्छ। भनिसकेपछि मेरा लागि पनि यसले चाहिँ भलो सोच्ने रहेनछ भनिदिनुहोस्, बोक्रे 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 बोलिदिनुहोस्, सक्यो। फेरि त्यस्ता व्यक्तिसँग सम्बन्ध नजोड्नु। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, त्यो व्यक्ति यस्तो, त्यो व्यक्ति यस्तो भनेर मात्रै कहीँ भन्छ कसैले भने त्यतिखेरै सोचिहाल्नुहोस् त्यो भन्नेवाला व्यक्ति गलत छ, भन्नेवाला व्यक्ति नै सही छैन पहिलो नम्बर। कि व्यक्ति खराब भएको हुनु पर्यो नि त, अनि न हामीले खराब व्यक्तिलाई खराब भन्न मिल्छ होइन, नत्र त्यतिकै त भन्न मिल्दैन। त्यो बुझ्नु पर्यो पहिले। देखा छैन, जाने छैन, बुझ्या छैन, यो सबै कुराहरू हुन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ नवयोगेश्वर आदिले यहाँनिर जनकजीलाई आत्मकल्याणको विषयमा बताइराख्नु भएको छ। यहाँ आउँदै थियो नि, जस्तै नरनारायणले तपस्या गर्दै हुनुहुन्थ्यो त इन्द्रलाई डाहा भयो होइन, डाहा भयो। डाहा भइसकेपछि अप्सरा पठाए हो, यही प्रसङ्गमा आएको थियो। यत्रो यहाँनिर यो चर्चा प्यारो भक्त भागवतहरू। त्यसैले अरूको डाहा गर्नु हुँदैन, अरूको ईर्ष्या गर्नु हुँदैन, आफै लज्जित हुनुपर्छ। भोलिका दिनमा आफैलाई चाहिँ गाह्रो हुन्छ, यो कुरा बुझ्नु पर्दछ। भक्तवत्सल भगवानको जय होस्। अब नारायण भगवानले भन्नुभयो यहाँनिर अगाडि गएर, हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब यहाँनिर नारायण भगवानले त उत्पन्न गराइदिनु भयो अप्सराहरू होइन, अप्सरा उत्पन्न गराइदिनु भयो त नारायण भगवानले भन्नुभयो त्यस पछाडि आओ यी अप्सरा उर्वशी, अप्सरा भने अप्सराहरू भनौँ अथवा उर्वशी, आओ यी उर्वशी सहित अरू अप्सराहरू पनि लिएर जाओ, आओ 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 सबै आओ, यहाँ जति पनि हाम्रो तपस्यालाई भङ्ग गर्न आएका छौ उर्वशी सहित सबै अप्सरालाई मैले निर्माण गरेका अप्सरालाई मैले उत्पन्न गराएका अप्सरालाई पनि लिएर जाओ। इन्द्रलाई यही भनिदिनु, गर यही भनिदिनु कि भेटका लागि नरनारायणले सम्मानार्थ यी अप्सराहरू पठाएका छन्। ल गर भनिदिया जाऊ, अप्सरा हो यी मैले निर्माण गरेका अप्सराहरू कति सुन्दरी छन्, लिएर जाऊ। ल अब सबै गए। हेर्नुहोस् इन्द्र भएको ठाउँमा ती त्यहाँ भगवानले उत्पन्न गराउनु भएका अप्सराहरू इन्द्रले देख्ने बित्तिकै इन्द्र चकित भए। ओहो के हो यस्तो, यो सबै थाहा पाए इन्द्रले। त्यस पछाडि त इन्द्र चकित, अहङ्कार समाप्त होला। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, ईर्ष्या नि डाहा औडा यो समाप्त हो। यस्ता नर नारायण ऋषि आज पनि बद्रीनाथमा विराजमान हुनुहुन्छ। शास्त्रको मत यो छ प्यारो भक्त भागवतहरू, नर नारायण ऋषि बाहेक कोही छैन मायाबाट बचाउन सक्ने। यसरी भगवानको अवतारको वर्णन गर्नुभयो। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब द्रुमिल योगेश्वरले अगाडि गएर अब राजा निमि जनकले प्रश्न गर्नुभएको छ प्यारो भक्त भागवतहरू। हेर्नुहोस् है, भगवानको अवतारको वर्णन गर्नुभएको छ द्रुमिल योगेश्वरले। भन्न खोजे यो हो, राजा निमि जनकले प्रश्न गर्नुभयो जितेन्द्रिय पुरुषको संसारमा कस्तो अवस्था हुन्छ, उसको कल्याण कसरी हुन्छ त। अब हेर्नुहोस्, अब यसरी यहाँनिर द्रुमिल योगेश्वरले बताइसकेपछि अब आयो पालो कसको, चमस नामक योगेश्वरको आयो, जसको इन्द्रिय बसमा छैन। ती शास्त्रहरूको अर्थ पनि आफ्नो ढङ्गले लगाउँछन्। इन्द्रिय जसको बसमा छैन नि हो त्यही अनुसार लाउनु पर्यो नि त अर्थ, नत्र त लागेन। र आफ्नो उपभोग यानि कि खाद्य वस्तु बनाउँछन्। लोके व्यवसाय विषमध्य सेवा,
संसारमा मांस मदिरा मैथुनतिर प्राणीहरूको स्वाभाविक प्रवृत्ति रुचि देखिन्छ। शास्त्रमा यी काम गर्नुपर्दछ भन्ने कुनै पनि विधि छैन फेरि। तर किन यस्तो देखिएको छ भन्दा आफ्नै जिब्राको खातिर, स्वादको खातिर व्यक्तिहरू पछि परिरहेका छन्। ल हेर्नुहोस्, विवाहमा स्त्रीसँग, यज्ञमा मांस भोजन र सुराग्रह, यज्ञमा मात्र मद्यपान गर्न वेदमा व्यवस्था छ। तर नित्य निरन्तर यो काममा नलाग्नु, विशेष समयमा मात्र गर्नु परे गर्नु। तर यो नियम पनि किन बनाइयो भन्दा यो धेरै भइरहेको हत्या हिंसा चाहिँ यो थोरै नियम बनाउँदाखेरि कम्ती हुन्छ कि भनेर फेरि यो नियम पनि बनाइएको। विवाहमा मात्र स्त्रीसँग गर्नु हैन, यज्ञमा चाहिँ मांस भोजन आदिको व्यवस्था के का लागि, यो चाहिँ निषेधका लागि गरिएको थियो। अब जहिले दिनै पछि हुन थाल्यो नि त, जीवहरू जहिले मरेको मरै हैन, सबैको आत्मा त एउटै हो, सबैको प्राण एउटै हो नि। त्यसले पनि मारेको छ, उसले पनि मारेको छ। कसैले बनाइदिए एउटा नियम, कुनै पनि यज्ञमा मात्र बरु खाऊ है, अरू बेला होइन है भनिदिए। अब त्यो नियम बनाइदिए त 7 दिन काटमार भइरहेको थियो भने 7 दिनमा 1 दिन हुने भयो। तर अब त्यो 7 दिनमा 1 दिन त्यो नियमको विपरीत फेरि कसरी गयो भन्दा त्यो 7 दिनको 1 दिनमा झन् त्यो 7 दिनभन्दा धेरै पशु हत्या गर्न थाल्यो। ल हेर्नुहोस्, अब यो नियमले पनि काम दिएन। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, निषेधका लागि बनाइएको नियम थियो, तर व्यक्तिले प्रमाणपत्र बनाइदिए। प्यारा भक्त भागवतहरू, कोही एउटा विद्यार्थीलाई गुरुजीले भन्नुभयो, बच्चा तिमीले चुरोट नखाऊ। त विद्यार्थीले भने, गुरुजी म त यो नखाइकन त सक्दिनँ, रिङ्गटै छुट्छ, मरिहाल्छु नि, अहिले पर्लक्कै पो हुन्छु नि, हात खुट्टा सबै पसिना गलेर, सक्दिनँ। त गुरुजीले भनिदिनु भयो, सक्दैनौ, बाँच्नै सक्दिनँ। घन्टामा खाइरहेको छ, या त पत धुवा उडाइरहेको छ। गुरुजीले यसो सोच्नु भएछ कि ल एउटा काम गर, त्यसो भए अब तिमी नखाइकन नसक्ने भने हप्तामा एकचोटि शनिबार खाऊ। भक्तवत्सल भगवानको जय होस्। गुरुजीले किन भन्नुभएको थियो? गुरुजीले यस कारणले भन्नुभएको थियो कि अब हप्तामा एकचोटि मात्रै खाएपछि त अलिक 2-4 महिना हप्तामा एकचोटि मात्रै खायो भने त दिनै पछि खाने आदत त छुट्यो नि हो। अब फेरि हप्तामा एकचोटि खाँदै गर्छ, त्यस पछाडि महिनामा एकचोटि मैला लगाउँछु अनि बिस्तार गरेर हटाउँछु भनेर गुरुजीले सोच्नु भएको थियो। तर अब हप्तामा एकचोटि मात्र उसले मात्रै खान्थ्यो त्यो विद्यालयमा चुरोट। अब उसले हप्तामा एकचोटि त उसले मात्र होइन, सबै विद्यार्थीलाई खाना लगाउन थाल्यो। भक्तवत्सल भगवानको जय होस्। आओ आज त शनिबार हो, आज त सिगरेट पिउन हुन्छ, आज त बिडी पिउन हुन्छ। उसले सबै झन् पहिले त एउटाले मात्रै गर्दै थियो, अब त साथीभाइ सबै बटुलेर थालेछ। गुरुजीले सोध्नु भयो, बच्चा के गरेको यो, के गरे यो? मैले त तिमीलाई भनेको थिएँ। अनि त्यतिखेर विद्यार्थीले भनेछ, अनि मैले चाहिँ शनिबार पिउन हुन्छ भने यी अरूले चाहिँ पिउन हुँदैन त? ल हेर्नुहोस् है, गुरुजीले के गर्नुभएको थियो? निषेधका लागि एउटा सानो नियम मात्र बनाइदिनु भएको थियो होइन। तर अब यहाँनिर प्रमाणपत्र बनाएर शनिबार पिउन हुन्छ भनेर झन् धेरैलाई पिउन लगाए। ल हेर्नुहोस्, त्यस्तै यहाँनिर यो मांस भोजन आदिको व्यवस्था जहिले तहिले सबैले खाने, ल सबैले गर्ने भइरहेको अवस्थामा अब यसलाई रोक्नका लागि यसरी नियम त बनाइएको थियो। तर अब अहिले यसैलाई प्रमाणपत्र बनाएर व्यक्तिहरूले डङ्ग्रा अब के भन्नु? अब यहाँ ल हेर्नुहोस्, ल अब केही भन्नु छ? गाह्रो छ फेरि बोल्दाखेरि पनि। अब यस्तो नभन्नु गुरुजी भन्नु होला, फेरि गाह्रो हुन्छ नि। हेर्नुहोस्, अब धेरै दिन पनि छैन चतुर्मास भागवत कथा होइन। अब 2-4 दिन हामीले सुन्दै अगाडि बढ्छौँ अनि चतुर्मास भागवत कथा त सकिहाल्छ। त्यस पछाडि अनि चतुर्मास सकिने बित्तिकै हामीले कुनै न कुनै एउटा पुराण त थाल्छौँ कि भन्ने चाहिँ लाग्यो हो। अब हेरौँ, 18 पुराण चाहिँ हजुरहरूलाई यसरी नै रेकर्डको माध्यमद्वारा अलिअलि होइन, फेरि पुरा श्रवण गराउँ भन्ने चाहिँ उद्देश्य थियो। अब हेरौँ, समयले साथ दियो भने हजुरहरू समक्षमा हामीले राख्छौँ। अब समयले साथ दिएन, त्यस्तै भयो भने त अब त्यो पनि हेर्नुपर्छ होइन। समय पनि हेर्नु पर्यो, टाइम हेर्नु पर्यो, कस्तो के हुन्छ सबै कुरा। त्यतिकै राखेर मात्र पनि हुँदैन।
भक्तवत्सल भगवानको जय होस्। लगभग भएछ भने चाहिँ अध्याय अध्याय गरेर नि सबै कहाँ पाइन्छ त 18 पुराण पुरा पुरा भन्दा धर्ममार्ग युट्युब च्यानलमा भन्ने चाहिँ बनाउँ भन्ने लागेको छ मलाई। नछुटाइकन नि जस्तो छ त्यस्तै बताएपछि त हामीले किताब किन्न जानु पर्यो त परेन। दिनै विषय त्यही श्रवण गर्दै बसे भइगयो होइन। हामीलाई पनि सजिलो हुन्छ। मलाई पनि पछि नि अलिकति बुढो भएको अवस्थामा नि अहिलेदेखि हामी त लागिराखेका छौँ नि वृद्ध अवस्थामा नि त्यतिखेर सुनिराख्ने नि होइन। सिरानीमा मोबाइल राखेर सुनिराख्ने सुन्दै सुन्दै आफ्नो प्राण त्याग्न पाइयो भने योभन्दा ठुलो कुरो के हुन्छ। ल हेर्नुहोस् हामीले दुनियाँ कुरा सुन्दा भइरहेछ भने जहाँबाट भए पनि हामीलाई आनन्द पनि आउनु पर्यो। मृत्यु पश्चात हामीलाई पुण्य पनि मिल्नु पर्यो होइन। मृत्यु पश्चात हामीलाई सद्गति पनि मिल्नु पर्यो। त्यसैले अब हेरौँ अब कुन पुराण हुन्छ शिव पुराण हुन्छ कि अथवा अरू कुनै पुराण एउटा पुराण राख्ने प्रयत्न चाहिँ हामी गर्नेछौँ। अब समयले साथ दियो भने राख्ने। भक्तवत्सल भगवानको जय होस्। अब यसका लागि नियम बनेको थियो मैले यहाँ बताइहालेँ हजुरहरूलाई। तर नित्य निरन्तर यही काममा व्यक्तिहरू लाग्न थाले। अब के भन्नु। अब यहाँ हेर्नुहोस् प्यारो भक्त भागवतहरू विशेष समयमा मात्र गर्नु परे पनि अरुचि व्यक्तिले यी काममा पनि नगरून्। जसलाई रुचि लाग्छ तिनीहरूले निश्चित समयमा एक समयमा मात्र गरून्। त्यो नियम बनाएको थियो। तर एक समयमा 5 जनाले गर्दै थिए भने अब एक समयमा गर्ने लाखौँ भाइ। ल हेर्नुहोस् वास्तवमा यी कर्मदेखि विमुख रहनमा नै के छ कल्याण छ। अब यहाँ के भयो भने नि पशु अराल भनियो क्या यहाँनिर जस्तै यद घ्राण भक्ष्यो भीतः सुरायास। सुराग्रह कर्ममा केवल मध्यलाई सुङ्नाले मात्र पुग्दछ। पिउनुपर्छ भन्ने विधान छैन। पशुन आलभेद आलभनको अर्थात् स्पर्श गर्नु भन्ने हुन्छ। तर अब यहाँ जिब्रोका स्वाद लिनेहरूले आलभनको अर्थ काट्नु भनेर लगाइदिए। हेर्नुहोस् प्यारा भक्त भागवतहरू स्पर्श मात्र हो। स्पर्श मात्र हुन्छ यसको अर्थ। हिंसा पनि हुन्छ तर हिंसा गर्नु भन्ने यसको नियम छैन प्यारा भक्त भागवतहरू। र स्त्रीसँगको विधान केवल पितृ ऋणबाट मुक्त रहनका लागि सन्तान प्राप्तिका लागि मात्र हो। स्त्रीसँगको विधान भनेको स्त्रीसँग गर्नु। तर अब यहाँनिर इन्द्रिय तृप्तिका लागि व्यक्तिहरूले सम्झे। तर अजितेन्द्रियहरूले अर्थ आफ्नो इन्द्रिय तृप्तिमा लगाइदिए। वेदको अर्थ जोसुकैले सम्झन सक्दैन किनकि वेद परोक्षवादी छ। यसको तात्पर्य त वेदज्ञ पुरुषले मात्र जान्दछन्। अब अनर्थ लगाउने अजितेन्द्रियहरू यस्ता कार्य गर्नाले पशु हिंसा तथा काम वासनामा एकदम आबद्ध छन्। हामीले यसरी बुझ्नु पर्दछ। यस्ता व्यक्ति घोर नरकमा पर्दछन्। बद्ध स्नेहा पतन्त्यतः यस्ता अनर्थ कार्यमा प्रेम रूपले आबद्ध नरकमा जान्छन्। शास्त्रादिले यसरी बताए। नवयोगेश्वरहरूले पनि यही बताइरहेका छन्। राजा निमिले अगाडि गएर सोध्नुभयो महाराज भगवानको कुन युगमा कस्तो वर्णको अवतार हुने गर्दछ त्यो पनि बताउनुहोस्। त्यो पनि सुन्ने इच्छा छ प्रभु। करभाजन नाम गरेका योगेश्वरले अगाडि गएर भन्नुहुन्छ सत्ययुगमा भगवानको अवतार स्वरूप कृते शुक्ल चतुर्बाहु जटिलो वल्कलाम्बर श्वेत वर्ण छ। सत्ययुगमा 4 भुजा वल्कल आदि धारण गर्नुहुन्छ उहाँले। दण्ड कमण्डलु ब्रह्मचारीको स्वरूप हुन्छ उहाँको। सबै प्राणी शान्त निर्भय र सुहृदयी समदृष्टि र सन्तुष्ट हुन्छन्। अब त्रेतायुगमा भगवान रक्त वर्णको हुनुहुन्छ। सबै व्यक्तिहरू वेद शास्त्रोक्त यज्ञहरूद्वारा भगवानलाई प्रसन्न गराउँदछन्। त्यो समयमा द्वापर युगमा भगवान पीताम्बरधारी श्यामवर्ण श्री कृष्णको स्वरूपमा अवतरित हुनुहुन्छ। सबै प्राणी वासुदेव रूपमा आराधना गर्दछन्। त्यो समयमा
नमस्ते वासुदेवाय नमः संकर्षणाय च प्रद्युम्नाय निरुद्धाय तुभ्यं भगवते नमः। कलियुगमा भगवानको शरीर अब वर्ण कस्तो छ भन्दा श्याम रङको छ, हल्का कालो कालो नि त्यस्तो छ। यस युगमा भगवत प्राप्ति केवल नाम संकीर्तनद्वारा हुन्छ। कलियुगमा श्री कृष्ण श्री रामको आराधना विशेष गरेर हुन्छ। भगवान श्री कृष्णको स्वरूप कस्तो छ, उनको चरणारविन्द कस्तो छ, हामी अगाडिको कथा प्रसङ्गमा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।